नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङ्छे शेर्पा। दर्शकवृन्द, आजको कार्यक्रम सम्बोधनमा हाम्रो अतिथि हुनुहुन्छ वरिष्ठ गायक आकपा शेर्पा। उहाँ 2020 सालमा इलाममा जन्मिनु भएको र 2031 सालदेखि हालसम्म साङ्गीतिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ। उहाँको गीतहरू नमरी बाँचे दैवले साँचे, जसके र दुख छ यो मेरो मुटु, त्यस्तै गरी मोती दिएर आँसु जस्ता गीतहरू सर्वाधिक लोकप्रिय र नेपाली जनजिब्रोमा झुन्डिएका गीतहरूका रूपमा रहेका छन्। वरिष्ठ गायक लाक्पा शेर्पा समाज सेवामा पनि क्रियाशील रहेका छन्। उहाँले 2066 सालमा एउटा कोष स्थापना गरेर मोड्स अफ लाक्पा कोष स्थापना गरेर मृगौरा रोगीलाई पनि सहयोग गरिसक्नु भएको छ र आफ्नो समाज सेवामा पनि क्रियाशीलता देखाउनु भइसक्नु भएको छ। र वरिष्ठ गायक शेर्पासँग आज हामी साङ्गीतिक वार्तालाप गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सम्बोधनमा गायक शेर्पालाई स्वागत गरौँ। लाक्पा शेर्पाजी, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्ते। आरामै हुनुहुन्छ? आरामै छु। जसके र दुख छ यो मेरो मुटु विषयको यादमा, हजुर, अहिले तपाईँको यादमा के आइरहेको छ यतिखेर? अब यादमा त अब त्यो खासमा चाहिँ कस्तो भन्दैलाई, झस्केर दुख्छ भन्ने चाहिँ मलाई दुखेको चाहिँ होइन, होइन, यो गीत लेख्ने चाहिँ मैले चाहिँ मन्जु शर्माको गोली बोलिदिएको। मन्जु शर्मालाई चाहिँ झस्केर दुख्या रहेछ अनि मैले चाहिँ गाइदिएको। सायद त्यो उहाँको जुन चाहिँ लेखाइमा दुखाइ र मेरो स्वरको चाहिँ म्याच खास त छ क्या नि। किन भन्दालाई अब जनता भनेको जनार्दन हो नि त, अनि अब जनतालाई चाहिँ त्यो सायद त्यो झस्केर दुखेको चाहिँ साह्रै उहाँलाई दुख्यो होला सायद। जस्तो दुखेको चाहिँ उहाँलाई पनि दुखेको कारणले यसको अब भनौँ न जुन चाहिँ एक्सनको रियाक्सन भने जस्तै नि, अब जस्तो मेरो स्वरले चाहिँ अब दर्शकहरूलाई छोयो, त्यसले गर्दा यो गीत सबैले मन परायो, अत्याधिक मन परायो। अहिले त तपाईँले केही दुखाइ केही त छैन नि, आरामै हुनुहुन्छ नि? मलाई त दुख्दैन, म जिन्दगीमा सबैभन्दा के भन्छ नि रमाइलो खुसी व्यक्ति, मेरो जति मित्रहरूलाई सोध्नु भयो भने यो मान्छे कस्तो भन्यो, यो जस्तो रमाइलो मान्छे चाहिँ भन्छ नि। किनभने त्यो अब गीत गाउँदा त अब त्यो कतिवटा कुरा शब्दले के भन्छ त्यसलाई त फिलिङमा हाल्नु पऱ्यो नि त, होइन? त्यो फिलिङ हाल्दाखेरि मान्छेले अब दर्शकहरूले फिलिङ श्रोताहरूले मन पराइदिनु भएको थियो होला। हामी विभिन्न खालका रेकर्डहरू पल्टाएर हेर्दा, अभिलेखहरू हेर्दाखेरि, हजुर, शेर्पा समुदायको तपाईँ पहिलो गायकको रूपमा चिनिनुहुन्छ, तपाईँ नै पहिलो गायक बन्नुभएको छ, हजुर, र 2031 सालबाट यहाँको साङ्गीतिक यात्रा सुरु भएको देखिन्छ, हजुर, कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो? विशेष अब सङ्गत गुणाको फल भनिन्छ नि, अब जस्तो हाम्रो समुदायको चाहिँ अब प्रायः सबै नै चाहिँ अब यो पर्वतारोहण क्षेत्रमा चाहिँ अब संलग्न छन्, कोही अब व्यापारमा छन्, तर अब म चाहिँ कस्तो भन्नेलाई स्कुल जीवनमा चाहिँ के अरे मित्रहरू हुन्छ नि, यो क्लासमेटहरू, कोही चाहिँ अब गिटार बजाउने, कोही हार्मोनियम बजाउने, कोही तबला बजाउने, कोही गीत गाउने, अब यस्तो सङ्गतमा चाहिँ पसेपछि सङ्गत गुणाको फल भनेको त्यही त्यसकै फल जस्तो लाग्छ कि, अब सङ्गत अनुसारको हुन्छ नि त नि, त्यो सङ्गतले गर्दा नै चाहिँ म गायक भएको भन्ने कुरा म त्यो चाहिँ हो जस्तो लाग्छ। अनि अब अहिले मेरो मित्रहरू कति अब धेरै चाहिँ उहाँहरू कति उहाँ बितिसक्नु भयो होइन, कति चाहिँ हुनुहुन्छ, अनि यसो सम्झेर हेर्दाखेरि अनि मेरो मित्रहरू पनि धेरै खुसी मान्छन्, किनभने तैँले के चाहिँ गरिस् भनेर अब हुन्छ नि त्यो साथीहरूले भन्छन् क्या, त्यो त्यसो गर्दाखेरि ठिकै छ। अब जिन्दगीमा सबै कुरो चाहिँ अब मान्छेले एउटा चाहिँ देश राष्ट्रको लागि के दिनुपर्छ, आफ्नो लागि स्वार्थको लागि भन्दा पनि के गर्नुपर्छ भने मैले यसो सम्झेर हेर्दा अब धेरै मान्छेले भन्छ सङ्गीतमा लाएर के पाइस् त, तैँले पैसा कति कमाइस् भन्दाखेरि सम्पत्ति मात्रै सबै कुरो चाहिँ होइन कि, जस्तो अब मान्छेले भन्छ नि पैसा हुनु त हो, अब आर्थिक भन्ने कुरो पनि इम्पोर्टेन्ट हो, तर पनि अब त्यो मात्रै कुरो भन्ने चाहिँ सम्पूर्ण होइन, किनभने हामी एउटा चाहिँ विवेकशील प्राणी भइसकेपछि देशलाई राष्ट्रलाई समाजलाई आफ्नो समुदायलाई के दिनुपर्छ भन्ने त्यो कुरो चाहिँ हामीले सोच्नुपर्छ कि जस्तो लाग्छ है मलाई चाहिँ। यहाँले 250 बढी गीतहरूमा स्वर दिइसक्नु भएको छ, सुरुताको तपाईँले अल इन्डिया रेडियोमा पनि विभिन्न खालको चाहिँ र त्यस्तै गरी रेडियो नेपालमा पनि गीतहरू रेकर्ड गर्नुभएको छ, एकचोटि यो तपाईँको विगतको कुरालाई फर्केर हेरौँ न। हुन्छ, अब
विगतको कस्तो भन्नाले अब यो साङ्गीतिक क्षेत्रमा अहिले जुन प्रकारको अब लगभग 4.5 दशक भइसक्यो साङ्गीतिक क्षेत्रमा लागेको होइन अब जस्तो मैले चाहिँ यो सङ्गीत भन्ने कुरालाई चाहिँ एकदमै एउटा पवित्र कुरो जुन कुरोले चाहिँ मलाई आत्मसन्तुष्टि मलाई यसले जस्तो प्रत्येक कतिवटा कुरोमा जिन्दगीमा जिन्दगीको अब जस्तो अवरोह आरोहमा चाहिँ मान्छेलाई धेरै पिर मार्काहरू हुन्छ नि तर यी सबै कुराहरू मेट्नलाई चाहिँ मैले सङ्गीत मार्फतलाई मेरा कतिवटा कुराहरू चाहिँ म मेडिटेसन जस्तै सङ्गीतले गर्छु क्या नि अब म यति सङ्गीतको यति गहिराइभित्र पसिसकेँ तर अब अहिले मैले यसो हेरेर बाहिर यसो हेर्दाखेरि चाहिँ मैले सङ्गीत धेरै भन्छन् तपाईँलाई धेरै राम्रो राम्रो गाउनुहुन्छ सङ्गीतको विज्ञ हुनुहुन्छ तर मैले म सङ्गीतको केही पनि होइन मैले सङ्गीतलाई हेर्दा सङ्गीत भन्ने कुरो चाहिँ यति अथाह महासागर हो कि जस्तो अब मैले हेर्दाखेरि सङ्गीतको अहिले भर्खर म किनारमा पानी छुएको जस्तो मात्र हो अब मैले सङ्गीत अझै सिक्नुपर्छ मेरो अब आफ्नो मेरो आफ्नो मस्तिष्कले मेरो जिउको शक्तिले जतिसम्म भ्याएछ मैले सङ्गीतको सेवा गरेर बस्छु सङ्गीतमा लाग्ने अनि सङ्गीतमा लागेर आफ्नो भन्दा पनि समाजलाई राष्ट्रलाई के गर्ने भन्ने चाहिँ मेरो चाहना त्यही हो सङ्गीतलाई अध्यात्मसँग कसरी जोड्न सकिन्छ अथवा यहाँको अनुभव के छ अब तपाईँलाई मैले सामान्य कुरो सङ्गीत आध्यात्मिक कुरो चाहिँ किन जोडिन्छ भन्दाखेरि हामी प्रायः चाहिँ हामी मन्दिरमा जान्छौँ गुम्बामा जान्छौँ चर्चमा जान्छौँ मस्जिदमा जान्छौँ त्योभित्र प्रवेश गर्दाखेरि कुनै प्रकारको ध्वनि नै छैन भने त्यो एउटा मन्दिर गुम्बा मस्जिद जस्तो लाग्दैन नि जस्तो त्यहाँनिर चाहिँ शङ्ख फुकेको घन्टीको अब जस्तो यस्तो ग्यालिङको अब यस्ता यस्ता कुराहरू बज्दाखेरि मनमा त्यो साउन्डले एक प्रकारको शान्ति प्रकट गर्छ नि त नि भनेपछि अब त्यो जमानामा जब अर्को चाहिँ हामीले एउटा कुरा गर्छ साङ्गीतिक क्षेत्रको प्रायः सबै व्यक्तिहरूलाई यस्ता कुराहरू चाहिँ थाहा होला कि जस्तो अकबरको दरबारमा चाहिँ त्यतिखेर तानसेनले अकबर भन्नाले अकबर बिरबल अकबर जस्तो इन्डियाको चाहिँ उहाँ राजा अब त्यस्तो उहाँको दरबारमा चाहिँ गायक तानसेन हुनुहुन्थ्यो शास्त्रीय सङ्गीत गाउने उहाँले ती रागहरू गाउँदाखेरि कोही बेला चाहिँ आगोको झिल्का आउने जस्तो अनि त्यो आगो आएपछि फेरि त्यो अर्को राग गाउँदा पानी आउने जस्तो भने यस ध्वनिमा यति शक्ति हुन्छ कि ध्वनिको कारणले मान्छेलाई अब हिलिङ पनि हुन्छ कति बिरामीलाई चाहिँ सङ्गीतले चाहिँ त्यसलाई मतलब त्यसलाई निको पार्छ जस्तो अब बिरुवा बोटहरूमा पनि तपाईँले जापानतिर धेरै गरेको छ नि त त्यो के अरे सङ्गीत बजेपछि त्यो बजेर के अरे त्यो जुन चाहिँ बिरुवा बोट बिरुवा रोपेकोहरू चाहिँ चाँडो चाँडो माथि आउने सङ्गीत नबजाएको चाहिँ ढिलो आउने भन्दाखेरि सङ्गीतमा एक प्रकारको शक्ति हुन्छ क्या ध्वनिमा एक प्रकारको शक्ति हुन्छ भन्ने कुरो मलाई चाहिँ एकदम विश्वास छ बोट बिरुवालाई शुद्ध सङ्गीतले सपोर्ट गर्छ वृत्ति विकासमा गर्छ मान्छेमा त मान्छे त पिराम परेको मान्छेहरू सङ्गीत सुन्छन् भन्छन् सङ्गीत भन्ने कुरो चाहिँ यस्तो कुरो हो कि जो मान्छेलाई सङ्गीत मन पर्दैन त्यो अब मानिसै होइन जस्तो लाग्छ क्या जसलाई पनि अब यो सङ्गीतले मान्छेलाई मोटिभेसन सबै कुरो अशान्ति मान्छे वृद्ध अवस्थामा गएर भजनहरू किन सुन्छन् त होइन त ए भन्ने शान्तिको लागि त भन्ने त त्यसलाई यो ध्वनिमा चाहिँ एकदमै शक्ति हुन्छ त्यसले गर्दा यो सङ्गीत भन्ने कुरो चाहिँ चान्चुन कुरो होइन यसलाई चाहिँ हामीले एकदमै पवित्र यसलाई चाहिँ कुनै प्रकारको यसलाई राजनीति शास्त्र सङ्गीत शास्त्र मिलाउनु भएन अर्थशास्त्र यसलाई मिसाउनु भएन एकदम शुद्ध सङ्गीतमा गयो भने अवश्य यसले चाहिँ शान्ति प्राप्त गर्छ सबै कुरो यहीभित्र छ जस्तो लाग्छ मलाई मेरो अनुभवमा चाहिँ यदि तपाईँ गायक लाक्पा शेर्पा नभइदिएको भए यतिखेर तपाईँ के हुन्थ्यो होला अरू कुनै विधामा तपाईँले प्रगति गर्थ्यो गर्नुहुन्थ्यो कि मैले नारी भन्नुहुन्थ्यो कि अथवा केही भन्नुहुन्थ्यो कि निजामती कर्मचारी भन्नुहुन्थ्यो कि के लाग्छ यहाँलाई अब कस्तो भन्नुलाई सानोमा अब मेरो हिसाबमा केही जागिरै हुन्थ्यो होला सायद म होइन अब कि व्यापार त मलाई त्यति आउँदैन मसित अलिकति व्यापारको अलिकति आइडिया नै छैन कि जस्तो अब फेरि सङ्गीतमा लागेपछि वंश एकदमै कमुलो हुँदो रहेछ अब त्यही कारण अब व्यापार गर्नु भने झुट बोल्नु हो नि त झुट बोल्नु नाफा खानु होइन व्यापारको त्यही नै हो नि अब जस्तो मलाई कसैलाई झुट बोल्नु मन पर्दैन अब नाफा खाने कुरो मलाई मन पर्दैन भनेपछि म त व्यापारी त अवश्य हुने थिइनँ होला सायद तर नाफा त खानु पऱ्यो नि त नाफा नखाए कसरी अपार गर्न सक्छ
त्यही कारणले चाहिँ म चाहिँ अब सङ्गीतमा नलागेको भए चाहिँ म ऊ हुन्थेँ जस्तो एउटा कर्मचारी हुन्थ्यो जस्तो लाग्छ. कुनै निजामती कर्मचारी बन्थ्यो भन्ने कुरा. अहिले तपाईँले जुन खालको तपाईँले जीवनशैली बिताइरहनु भएको छ त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ? एकदमै सन्तुष्ट छ. कतिको व्यस्तता हुन्छ? के काममा तपाईँको क्रियाशीलता छ अहिले पछिल्लो दिनमा? अब सङ्गीतको सेवा गर्ने सङ्गीतै गरिरहेछौँ. अनि अब यसो जीवनयापन गर्नलाई फेरि अब सङ्गीतले मात्र त भएन. अनि यसो एउटा जागिर जस्तो खाने होइन सामाजिक कार्यक्रममा तपाईँको निकै व्यस्तता देखिन्छ. हजुर, अब त्यो गर्ने किन भन्दालाई मै खाउँ मै लाउँ भन्ने कुरो पनि अब विगतको दिन सम्झिँदाखेरि चाहिँ मैले अब म एक्चुअली एकदमै जोरदार एकदमै बिराम भएको थिएँ कि जस्तो अब मृत्युको मुखमा पुगिसकेर फेरि फर्केर आउँदा चाहिँ मैले त्यतिको यो जीवनको आफ्नो भ्यालु चाहिँ मैले बुझेँ कस्तो भन्नेलाई. म जिन्दगीमा मै खाउँ मै लाउँ आखिर मरेर गएपछि त आफूलाई केही पनि आफूसित केही पनि लाने त होइन. अब जसले ब्रान्डेडको कुराहरू छ म यस्तो ब्रान्डको लाउँछु. जो मान्छे मरेर जान्छ त्यो काथ्रोको चाहिँ कुनै ब्रान्डै हुँदैन कि नि होइन. जीवनलाई त्यो प्रकारले पनि हेर्ने हो. अब आफूले आफ्नो जीवनमा आफूलाई एउटा खानु र बस्न पुगिसकेपछि कसलाई सहयोग गर्नुपर्छ भन्ने मनमा एउटा भावना जाग्नुपर्छ भन्ने एक प्रकारको मेरो चेत चाहिँ आयो कि. अनि त्यही प्रकारले यो के अरे 2066 सालमा चाहिँ एकजना यो के अरे सूर्यबहादुर कुमाल भनेको छ उहाँको दुईवटा किडनी चाहिँ फेल भएको रहेछ. अनि मौका आएपछि उहाँसित मैले उहाँको समाजको अब कुमाल समाजको अध्यक्षहरू छ उहाँसित गोर्खा कुमाल अन्त मेरो कोही पनि पर्ने होइन एउटा मानवताको नातिले उहाँले पनि भन्नुभयो कलाकारले के गर्न सकिन्छ भनेर चाहिँ उहाँले भनेपछि मैले पनि हुन्छ नि म पनि त्यो मृत्युको मुखमा भएपछि जिन्दगीमा के गर्नुपर्छ भन्ने मेरो चेत आइसकेपछि चाहिँ अनि मैले मुर्सब लाग्पा भन्ने गीत त रेकर्ड गरिसकेपछि त्यसको एल्बम निकालेको थिएन. अनि मैले पनि त्यो एल्बम निकालेर मेरो लगानी शुद्ध एक पैसा नलिकन त्यो चाहिँ मार्केटमा लगेर त्यतिखेर चाहिँ सिडीको चलन चल्ती थियो. एउटा सिडीको दाम लगभग तपाईँको 250-300 भन्थ्यो तर मैले त्यो सिडी एकदम न्यून 100 रुपियाँमा बेचेर चाहिँ जस्तो मेरो लगानी त्यो सिडीमा चाहिँ बनाउँदाखेरि 24 रुपियाँ मात्रै लाग्यो. एउटा सिडी बापत चाहिँ झन्डै 66 रुपियाँ चाहिँको हिसाबले यसरी मैले 1000-2000 ठाउँ ठाउँमा लगेर बेचेँ यो कसैलाई सहयोग गर्ने भनेर. त्योमा चाहिँ अब हुन त यस्ता मृगला पीडितले देशमा हेर्दा धेरै धेरै छन् नि त. सबैलाई सिधै पैसा लिए भन्दाखेरि त अब हो कि होइन. अब यहाँ त होइन मान्छे कमलाई अनेक थरीका नाटकहरू गर्छन्. अनि अब मैले मेरो लागि उनीहरूको नाम शुद्ध राखेर दिएपछि अनि पछि मैले के अरे तल प्रेस मिट गरेँ यो के अरे रिपोर्टर्स क्लबमा. अनि त्यहाँबाट त्यो पश्चात चाहिँ पत्रकार बन्धुहरूले चाहिँ सबैले सहयोग गर्नुभयो. त्यो विमोचनको कार्यक्रममा चाहिँ हाम्रो राष्ट्रकवि माधव घिमिरेज्यू पनि आउनुभएको थियो. उहाँको प्रमुख आतिथ्यमा चाहिँ यो विमोचन गरियो. त्यो पश्चात चाहिँ यसको मुख्य पाटो के भन्नेलाई चाहिँ त्यो जुन चाहिँ सूर्य कुमारको चाहिँ मृगलाई दिने चाहिँ उहाँको श्रीमती थियो. उहाँले श्रीमती चाहिँ झन्डै 22 वर्षको थियो. उहाँ सूर्य कुमार चाहिँ 27 वर्षको. अनि त्यो देखे पश्चात चाहिँ हाम्रो राष्ट्रकविले के भन्नुभयो अहिलेको जमानामा सती भन्दा पनि यो ठुलो किन भन्दा आफ्नो श्रीमानको लागि एउटा आफ्नो अङ्ग काटेर चाहिँ श्रीमानलाई दिनु भने त त्यो ठुलो चाहिँ एउटा सती गाह जस्तो यो चाहिँ एउटा त्याग हो. त्याग हो, माया हो. माया अहिले पनि रहेछ भने चाहिँ उहाँले जुन प्रकार उहाँ आफै नै भावविल भएर चाहिँ उहाँले चाहिँ त्यो सिडी मैले उहाँलाई चाहिँ एउटा उहाँले गीत पनि लेख्नु भएको थियो त्यसमा. अनि उहाँलाई मैले दिनुपर्छ भन्दाखेरि उहाँले के भन्नु भने यो आज मैले यस्तो शुभ कार्य गर्दैछु कि मैले यो पैसा म यसको त म सित्तामा लिने यसको पैसा तिर्छु भन्छ. उहाँले 100 रुपियाँ तिर्नुभएको थियो. सम्पूर्ण चाहिँ मिडियाका मित्रहरूले चाहिँ सबैले पैसा तिरे. तिनैबाट पैसा उठ्नु थालेपछि लगभग हामीले 1 महिनामा 5 लाखभन्दा बढी उठायौँ. देश विदेशबाट पैसा उठेर उहाँहरूलाई हस्तान्तरण गरेँ मैले. त्यो पश्चात उहाँ सफल के अरे यो सफल भयो. अहिले उहाँ जीवितै हुन्छ, राम्रो जीवनयापन गरिराख्नु भएको छ. यो पनि अब यसबाट मैले के बुझेँ भन्दालाई अब मैले भन्दा पनि हामीले सङ्गीतकर्मीहरूले चाहिँ राम्रो काम आखिरमा गर्दाखेरि चाहिँ हुँदो रहेछ. सङ्गीतले पनि जीवन दान दिँदो रहेछ भन्ने एउटा प्रमाण भयो. यसको लागि
मलाई म भन्दा पनि सम्पूर्ण चाहिँ संगीत क्षेत्रले हामी जसलाई सहयोग गर्न सबै खुसी छन् यो कार्यमा चाहिँ तपाईको नाम छ नि लाक्पा शेर्पा हजुर उच्चारणमा लाक्पा शेर्पा छ हजुर लेखाइमा लाक्पा शेर्पा छ हजुर यो किन भिन्नता भयो अब खासमा लाक भन्छ लाक्पा ला हा आदा हुन्छ नि त जस्तो अब लाक्पा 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 भन्दाखेरि त्यो अब हामीलाई अब म चाहिँ सानो भन्दाखेरि जुन चाहिँ अब स्कुलमा लेख्दाखेरि चाहिँ हाम्रो टिचरहरूलाई हाम्रो शेर्पाहरूमा चाहिँ ला आधा चाहिँ थाहा नहुँदो रहेछ अनि त्यो लेख्दा लेख्दा टिचरले बिगारिदियो लाक्पा शेर्पा लाक्पा शेर्पा भनेको थियो लाक्पा भनेको फेरि अर्को हात पनि होला लाक्पा खेल्ने पनि भन्ने होला लाक्पा खेल्ने भन्छन् कतिले तर अब त्यही हो अब हाम्रो कतिवटा संस्कृतमा चाहिँ कस्तो प्रकारले उच्चारण गर्नुपर्छ भन्ने कुरो अब अरूलाई थाहा नहुनुको कारणले अब हामी जुन बेलामा पढ्थ्यौँ त्यो बेलामा त हामी एकदमै अब अहिले हाम्रो अलिकति समुदायको व्यक्ति अहिले अलिक पढेर माथि आउँदैछन् पहिला त एकदम न्यून थियो नि त त्यतिखेर अनि त्यसले गर्दा सायद त्यही भएको तपाईँले सबैभन्दा पहिला गीत गाउन कतिको सजिलो गाह्रो भयो 31 सालतिर फर्केर हेर्दा पहिले चाहिँ कस्तो भन्दालाई स्कुलमा अरू साथीहरूले गाउँथ्यो मैले पनि लय लय गरेर गाउँदाखेरि चाहिँ अब सबै साथीहरूले राम्रो राम्रो भन्न थाले अनि त्यो पश्चात स्कुलमा चाहिँ अब अलिकति हल्ला गर्ने हुन्छ नि एउटा क्लास बदमासमा चाहिँ आए अब यो क्लासमा बढी गीत गाउने हल्ला गर्ने भनेर चाहिँ बदमास उपद्रो उपद्रो अनि त्यो भनेपछि हेडमास्टरले चाहिँ अफिसमा लगेर हामीलाई धेरै चाहिँ उहाँले भन्नुभयो एकदमै तिमीहरू क्लासमा बसेर गीत गाउने यस्तो राम्रो भएन भने चाहिँ ल सङ्गीत राम्रो नराम्रो लाग्नु नराम्रो होइन तर तिमीले यसपालिको चाहिँ गुरु पूर्णिमा चाहिँ स्टेजमा चढेर चाहिँ गएको हेर्छु भनेर एक प्रकारको अब चुनौती जस्तो आएपछि चाहिँ अब गर्नुपर्ने रहेछ अब यो चाहिँ होइन भने चाहिँ पहिले चाहिँ स्टेजमा चढेर गाउँदाखेरि अनि अब त्यो बेलामा चाहिँ अब गीत अब गाएको थिएँ अब पहिला गाएर चाहिँ कस्तो भन्ने कहिले पनि यस्तो दर्शकको माझ अगाडि आएर गीत गा बोल्ने त्यो केही पनि मसित बानी पनि थिएन अनि पहिले जब यो पेपर लगाउँदा पनि काम्ने जस्तो होइन गीत गाउँदा पनि अरू मान्छेले के भन्छ जस्तो एउटा सेल्फ कन्सियसनेस हुन्छ नि त्यस्तो थियो अनि तर गीत गाइसकेपछि धेरै राम्रो प्रतिक्रिया दिनुभयो एकदमै राम्रो स्वर एकदमै भनेपछि त्यो पश्चात चाहिँ अब त्यहाँ हुने स्थानीय प्रतियोगितातिर चाहिँ गयो अनि त्यहाँबाट त्यो पश्चात चाहिँ मैले धेरै गीतहरूमा चाहिँ अब प्रतियोगिता जित्न थालेपछि अनि त्यो पछि चाहिँ अनि अल इन्डिया रेडियोको प्रतिनिधि आएर तपाईँको चाहिँ अब भोइस टेस्ट पास गर्नुपर्छ भनेर अल इन्डिया रेडियो बोलाएपछि अनि गीतहरू गाउन थाल्यो अब पहिले गाउँदाखेरि चाहिँ पहिले अब एक प्रकारको अप्ठ्यारोपन लाज लाग्ने यस्तो अप्ठ्यारो त्यस्तो थियो अब पछि पछि त्यो भित्र लागेपछि रमाइलो मान्छेले ताली बजाउँदा रमाइलो त भइहाल्छ होइन अब लय लयमै आयो पछि अब जाँदा यो कुरो भित्र छिर्दै छिर्दै गएपछि एकदमै एडिक्सन जस्तो नसा नसामा सङ्गीत होइन जस्तै एउटा चाहिँ लागु दुर्व्यसनमा लाग्ने मान्छेहरू त्यो नभएपछि हजुर त्यसमै छु जस्तो तपाईँको गीतहरू हामीले धेरै सुनिसकेका छौँ दर्शकहरूले पनि सुनिसकेका छन् होइन जस्तो जस्केर दुख्छ यो मुटु मेरोदेखि लिएर ए नि लै लै बुढापाकाहरू भन्थे त्यस्तैहरू मोती दिएर आँसु होइन दै तपाईँको चाहिँ यस्ता गीतहरू त सबै सुनिसक्यो धेरै गीतहरू सुनिसकेका छन् दर्शकहरूले अहिले नयाँ गीत के आएको छ के रिलिज गर्दै हुनुहुन्छ कि अथवा रिलिज भइसकेका छन् कि अब अहिले चाहिँ यस्तो रिलिज भन्दा पनि एउटा गीत गाउने त्यसलाई प्रमोसन गर्ने चलन छ के गीत छ त्यो चोखो मनले भन्ने गीत चाहिँ रेकर्ड गरेँ अब यसको अब अहिले खासमा चाहिँ सङ्गीत भन्ने चाहिँ श्रवण गर्ने मात्र हो तर अब अहिलेको अहिले चलन चल्थ्यो अब श्रव्य दृश्य नगरिकन गीत नचल्ने भन्ने एक प्रकारको परिपाटी छन् होइन सुन्ने मात्र होइन अब चाहिँ हेर्ने बनाउनु भयो तर चाहिँ सुनाउने मात्र भएन अथवा देखाउनु पनि पर्यो देखाउने पर्ने भयो तर अब देखाउने चलन परिपाटी आइसक्यो अब समयअनुसार चल्नु पर्यो भन्दा पनि सङ्गीतले चाहिँ हेरेर भन्दा श्रवण गरेर चाहिँ शान्ति प्राप्त गर्ने हो तर अब समयको माग अब चल्नु त पर्यो नि होइन अनि त्यसले गर्दा अहिले भर्खर रेकर्ड गरेको चाहिँ यो दुई तिनवटा गीत गरेको मध्येमा अब हाम्रो शब्दकार छिरिङ शेर्पा अविरल भन्ने उहाँले गीत लेख्नु भएको छ अनि गीत चाहिँ एकदमै उहाँको लेखाइ मैले धेरै अध्ययन गरेँ उहाँको लेखामा एकदम केही चाहिँ छ क्या एकदम त्यो
अनि मैले कम्पोज पनि मैले गरेँ अनि गरेपछि चाहिँ मैले धेरै छ सात महिना लगाएर कम्पोज गरेँ गर्दाखेरि चाहिँ कतिवटा चाहिँ गीतमा चाहिँ उहाँले यति चाहिँ त्यो गीतको शब्द चाहिँ यति चाहिँ राम्रो लेख्नु भएको छ मैले कम्पोज गर्दा उहाँलाई चाहिँ त्यो मैले मिट गर्न सकेन कि क्या भन्ने हुन्छ नि त्यो गाउन चाहिँ जोड तोडले गाएँ अब राम अब प्रायः सबै सुन्नेले एकदम यो गीत अरूले कपी गर्न सक्दैन यस्ता यस्ता भन्ने यो गीत चाहिँ अब राम्रै भएको छ युट्युबमा हेर्नुभयो हुन्छ चोखमनले म यसको एक लाइन चाहिँ म सुन्छु हुन्छ प्लिज चोखो मनले चोखो मनले आफ्नो ठाने पल पल आँसु पिउँदै पिउँदै साँचो मनले आफ्नो भने पल पल आँसु पिउँदै पिउँदै चोख मनले यस्तै यस्तै चोखो मनले चोखो मनले पल पल आँसु पिउँदै एकदम सुन्दर गीत छ अलिकति अब अलिकति शास्त्रीय यसमा अलिक मिक्स गरेको छु किन भन्दा गीत चाहिँ अब अहिले आधुनिक गीतमा शास्त्रीय चाहिँ मिक्स किन आवश्यकता पऱ्यो र होइन कि त सङ्गीत भने तपाईँले आधुनिक गीत प्रायः शास्त्रीयको त्यो राग कलिन मिश्रित चाहिँ हुन्छ प्रत्येक गीत आधुनिक गीत सँगसँगै शास्त्रीय केही न केही त किनभने त्यो त्यसमा टच भएकै हुन्छ कुनै कुनै राग टच भएकै हुन्छ कि त्यो त्यसले गर्दा अलिकति यो आधुनिक गीत शास्त्रीयको चाहिँ एउटा ऊ नै हुन्छ त्यो शास्त्रीयसित अलिकति लिङ्क चाहिँ हुन्छ त्यो त्यसको अवशेषता आइहाल्छ आउँछ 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 हजुर हामी ब्रेकतिर लाग्दैछौँ दर्शकवृन्द आज हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ गायक लाक्पा शेर्पासँग उहाँसँगको कुराकानीको क्रम जारी नै रहनेछ तर बेला भएको छ छोटो विश्रामको हामीसँगै रहनुहोला दर्शकवृन्द कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ आज हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ गायक लाक्पा शेर्पासँगको उहाँसँगको लाइभ संवादलाई म फेरि जोड्न चाहन्छु लाक्पाजी जस्तो तपाईँहरू गीत गाउने व्यक्तिहरू हुनुहुन्छ होइन यो गीती एल्बमहरू तपाईँहरूले बेला बेलामा ल्याइरहनुहुन्छ होइन अब यो तपाईँको जस्तो हामीले गीत यो विश्रामभन्दा अगाडि नै सुनिसक्यौँ तपाईँको नयाँ एल्बम पुरानो गीतहरू पनि तपाईँको अहिले पनि हिट भइरहेछ होइन जस्तो तपाईँको चाहिँ एकांशा भन्ने गीतहरू यो अलिकति देश विदेशमा बढी दर्शकहरूले हेरेको गीतको रूपमा पनि देखिन्छ यो गीत चाहिँ कस्तो खालको गीत हो यो गीत चाहिँ अब अलिकति सबैको मुखमा बस्ने एकदमै राम्रो अब जस्तो त्यो गीत चाहिँ मैले अरुण लामासित गाएको थिएँ होइन अनि जस त्यो चाहिँ कस्तो भयो त्यसलाई धेरै सबै नेपालीहरू विश्वमा बस्ने जति नेपालीले पनि यो गीत चाहिँ नसुन्ने कोही पनि छैन रहेछ होइन अनि त्यसले गर्दा एकदमै यो गीत चाहिँ सबैले अत्याधिक मन पराइदिने एउटा जस्तो हाम्रो गाउँको परिवेशहरू छ नि यसमा एकांशा मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र होइन जुन पनि झारी देऊ यो कस्तो भन्दालाई यसको शब्दहरू अब एकदमै राम्रो अब यसको सङ्गीतकार अब हाम्रो अमर गुरुङ हुनुहुन्छ होइन शब्दकार चाहिँ पासाङ बाङ्देल हुनुहुन्छ अनि यो चाहिँ मैले 2045-46 सालतिर अरुणा लामिस स्टेजमा गाएको त्यो गीत यो एक टुक्रा गाउँछ है त
कान्छा मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र होइन जुन पनि जारी देउला ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र होइन जुन पनि जारी देउला गाई गोरु बाँधेर छिटो भेट्न आउन बाटैमा रात पर्ला उजेलीमै आउन ल हुन्छ बाँधेको अचल बनाइदिउला छेउछेउमा ताराको जलप लगाइदिउला ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र होइन जुन पनि झारी देउला तिस वर्ष अगाडिको एकांश यो कति कर्णप्रिय गीत छ र अहिले पनि निकै चर्चित छ अहिले पनि हिट छ मान्छेहरूले सुनिरहेछन् निकै पुरानो गीत है यो हो अहिले जस्तो तपाईँहरूले जुन खालको गीतहरू होइन बजारमा ल्याइरहनु भएको छ जस्तो तिस वर्ष अगाडिको गीति गायन अथवा लेखन र अहिलेकोमा के फरक पाउनुहुन्छ लेखन चाहिँ अहिले अब कतिवटा गीत राम्रै नै छ होइन अब अलिकति अहिले अलिकति नयाँ आउने नयाँ गायकमा चाहिँ अलिकति शब्द उच्चारणको चाहिँ अलिकति समस्या देख्छु किन भन्दा अलिकति हाम्रो नेपाली भाषा चाहिँ एकदमै धनी छ क्या एकदमै गाह्रो पनि छ एकदमै नेपाली भाषा मैले अब हुन त उर्दू गीतहरू पनि गाएँ हिन्दी गीतहरू गाएँ होइन तर अब उर्दू गीतमा शब्द उच्चारण गाह्रो भन्छ त्योभन्दा पनि हाम्रो नेपालीमा अझै गाह्रो जस्तो लाग्छ जस्तो सामान्य मैले एउटा भन्नुपर्दाखेरि अब गुराँस भन्छौँ नि हामीले गुराँस भन्नु पऱ्यो नि चन्द्रबिन्दुको चाहिँ त्यो उच्चारण आएन भने गुराँस भयो भने चाहिँ गुराँस भनेको चाहिँ फुल गुराँस भयो गुराँस भनेको चाहिँ त्यो दिशाको रास भयो के किन भन्दा शब्द उच्चारण गाह्रो अब दिशा भन्ने पनि दुई थरी एउटा पूर्व पश्चिम उत्तर दक्षिण भयो दिशा भन्ने एउटा चाहिँ दिशा आची भयो त्यो शब्द उच्चारण धेरै गाह्रो छ तर ए अहिले आउने अलिकति अब अलिक भाइ बहिनीहरूको चाहिँ शब्द उच्चारण यो पातलो सर मोटो सो कसै उच्चारण गर्ने ङ यसो यस्ता यस्ता कुराहरू त्यति याद गर्दैन होइन अनि जस्तो अब नेपालीको भाषाको पारिभाषिक शब्द भन्नु खोजेको शब्द उच्चारण एकदमै ध्यान दिएर गर्नुपर्ने हुन्छ किनभने त्यो गीत गाउँदा शब्दको अनर्थ अर्थको अनर्थ लाग्छ क्या नि अनि त्यसले गर्दा अलिकति अब मेरो हल्का सुझाव एउटा हुन त म मैले भन्नुभन्दा पनि हाम्रो के अरे सङ्गीतमा लागि पनि धेरै गायक भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दालाई हाम्रो शब्द चाहिँ अब अलिकति तपाईँले बुझेर राम्रो स्पष्ट प्रकारले गाइदिनु भयो भने त्यसै राम्रो त तपाईँको स्वरहरू सबैको राम्रै भएर गायक हुने हो नि त सबै गायक त हुँदैन नि स्वर राम्रो भएर गायक हुने अब यो शब्दलाई चाहिँ अलिकति ध्यान दिएर गर्नु सुरमाथि सुगन्ध हुन्छ अझै राम्रो हुन्छ अब जस्तो विदेशी इन्डियनहरूलाई हेर्नुभयो भने उनीहरूले साङ्गीतिक क्षेत्रमा कति फड्को मारिरहेछ अब अहिले त विश्वमा अब उहाँको उनीहरूको सङ्गीतले धेरै तर उनीहरू जति जस्तो अब 21औं शताब्दीको जति प्रविधि विकास भएर आयो भने पनि उहाँले आफ्नो शब्द उच्चारणलाई कहिले बिगाएर गाउँदैन क्या शुद्ध नै गाउँछ शुद्ध गाउँदा बिग्रिँदा केही नबिग्रिँदो रहेछ नि त त्यसले गर्दा आउने नयाँ भावी पिँढी तपाईँहरू स्वर सबै राम्रो भएको होस् एकदम राम्रो
तपाईँले अब हामी जस्तो मनुष्य मानव भनेको चाहिँ अलिकति विवेकशील हो, कुनै चाहिँ केही काम गर्दाखेरि चाहिँ भविष्यमा केही इतिहास बन्ने एउटा राम्रो कुरो समाज राष्ट्रलाई समुदायलाई के राम्रो दिनुपर्छ भन्ने प्रकार विवेकशील प्राणी भएको कारणले गर्दा यस्ता कुराहरू चाहिँ तपाईँहरूले याद गर्ने एकदमै राम्रो हुन्छ। यसलाई चाहिँ तपाईँले अनर्थ नसम्झेर एउटा आफ्नो दाई एउटा अग्रज भनेर भन् यसलाई मनन गर्नु होला, यसले राम्रो हुन्छ भन्ने म सुझाव दिन्छु। जस्तो अहिले साङ्गीतिक क्षेत्रमा हेर्नु भने नयाँ गीतको चाहिँ आउनेहरू धेरै छन्, नयाँ गीतको चाहिँ एल्बमहरू निस्किँदै रिलिज हुने क्रम त निकै बढ्दो छ पछिल्लो चरणमा त। गायकहरूको सङ्ख्या पनि त्यस्तै गरी बढिरहेको छ, युवा पुस्ताको त्यो पनि। यसमा तपाईँले कसरी लिनुभएको छ, के देख्नुहुन्छ? अब उहाँहरूले पनि अब मैले जस्तै चाहिँ अब देशमा के गर्ने एउटा केही अब हामी एउटा मानव जाति भएको कारणले गर्दाखेरि चाहिँ कस्तो भन्दालाई खानु र सुत्नु मात्रै जिन्दगी त होइन नि त, होइन केही गर्नुपर्छ भन्ने। अब साहित्यको क्षेत्रमा तपाईँ सञ्चार क्षेत्रमा चाहिँ केही राष्ट्रलाई के गर्नुपर्छ, हामी गायकहरूले पनि के गर्नुपर्छ, सबैले आफ्नो आफ्नो क्षेत्र भयो भने देश समृद्धि विकास हुन्छ नि त भन्ने कुरो। त्यही कारणले चाहिँ साङ्गीतिक क्षेत्रमा लाग्नु राम्रो पनि छ र एकदमै यो यो क्षेत्रमा आउँछ मान्छे एकदमै एकदमै नम्र शान्त भएको हुन्छ, होइन यस्तो एग्रेसिभ हुँदैन। अनि त्यसले सङ्गीत क्षेत्र एकदमै राम्रो पनि हो, त्यसले गर्दाखेरि उहाँहरूले पनि अब केही राम्रै हुन्छ, अब केही गर्न सकियो देशको लागि, आफ्नो व्यक्तित्व विकास पनि हुन्छ, सबै कुरो राम्रो गीत चले पनि सबैले चिन्छन् ए यो यस्तो हो भन्ने एउटा आफ्नो व्यक्तित्व हुन्छ भन्ने कारणले साङ्गीतिक क्षेत्रमा आएको। देश विदेशको भ्रमण कतिको गरिरहनु भएको छ? त्यो चाहिँ अलिअलि भइरहेछ, अब सबैले माया गर्छन् बोलाउँछन् त्यहाँ गएर अनि दिवस अब मैले यस्तै आफ्नो भाषा साहित्य किनभने साहित्य र सङ्गीत भन्ने एकअर्का चाहिँ अब परिपूरक हुन् नि त, साहित्य बेगर सङ्गीत हुँदैन, सङ्गीत बेगर साहित्य हुँदैन भन्ने यस्तै हो। त्यसले गर्दाखेरि मैले यस्ता कुराहरू चाहिँ हामी जति नै विकास हामी हाम्रो व्यक्तित्व जति हामी जति धन आर्जन जति कमाए पनि हामी नेपाली हो, पहिले नेपाली भएर बस्नु बाँच्न सिक्नुपर्छ, आफ्नो कुरो सिक्ने सिकेपछि अर्को कुरो सिक्दा चाहिँ राम्रो। अङ्ग्रेजी भाषा भन्ने त हामीले आफ्नो भाषा सिकिसकेर पछि ट्युटर राखेर इङ्ग्लिस बोल्न सकिहाल्छौँ नि त, पहिले आफ्नो कुरो सिक्ने त्यो पछि अर्को सिक्दा हुन्छ नि, तर हाम्रो चाहिँ आफ्नो चाहिँ नआउने अर्को पहिले सिक्ने अनि रहन्छन् सबै त्यो प्रकारले जाने आग्रह। हामी त नेपाली त आउने त होइन, आए पनि अलिअलि मात्र आउँछ, परिपूर्ण त छैन, पर्फेक्सन छैन, तर अर्को सिक्न खोजिरहेको छ। त्यही त, पहिले आफ्नो कुरो सिकाऊ त्योपछि अर्को सिक्दा सब कुरो राम्रो हुन्छ। हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेको छौँ, अब अन्तिममा तपाईँको एउटा गीत हामी सुन्न चाहन्छौँ जुन तपाईँलाई निकै चर्चित बनायो त्यो गीतले, जस्किएर दुख्छ यो मुरु यो मुटु मेरो, दुई लाइन सुनाइदिनुहोस् न। हुन्छ, विशेष यो चाहिँ अब अत्याधिक अब दर्शक श्रोताले मन पराइदिनु भएको थियो, अब यो लाक्पा शेर्पा भनेको माइल स्टोन चिनारी नै यो नै हो भन्छु म। अब यसको चाहिँ मैले स्रष्टा अब शब्दकार मन्जु शर्मा, सङ्गीतकार मदन दिव्य, म यहाँलाई प्रस्तुत गर्न लागिरहेछु। झस्केर दुख्छ यो मुटु मेरो, उसैको यादमा राखेको थिएँ उसलाई मैले दिलको माझमा, झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा राखेको थिएँ उसलाई मैले दिलको माझमा, झस्केर दुख्छ झस्केर दुख्छ यो मेरो मुटु उसैको यादमा। अब हामी कार्यक्रमको अन्त्यतिर आइ नै सकेको छौँ, अन्तिममा केही छुटेका केही कुराहरू छ भने जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ संक्षिप्त रूपमा? संक्षिप्त रूप विशेष आज सम्बोधनमा भाइले मलाई सम्बोधन गरेर बोलाइदिनु भयो, यति अब श्रोताहरू माझ ल्याएर चाहिँ यो साङ्गीतिक क्षेत्रमा चाहिँ के हो के गर्नुपर्छ भन्ने अलिअलि चाहिँ अब
विचार पोख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। विशेष चाहिँ अब सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने, पहिला हामी नेपाली हौँ, हामीले नेपाली गीतलाई माया गर्नुपर्छ। तपाईँले हेरिदिए नसुनिदियो भने कसले सुनिदिन्छ, होइन? त्यसले गर्दाखेरि आफ्नो देशलाई बचाउन, आफ्नो राष्ट्रलाई जोगाउनलाई पहिला आफ्नो संस्कृति भाषा राम्रोबाट सिक्नु होला, आफ्नो आफ्नोपनमा रमाउनु होला, अनि नेपाली सङ्गीतलाई जसले माया गरिदिनु होला, अनि मलाई पनि तपाईँले जसरी माया गर्नुहुन्छ त्यसरी माया गरिदिनु होला। म तपाईँहरूको लागि यस्ता राम्रा राम्रा गीत भविष्यमा दिइराख्नेछु आफ्नो शरीरले तागतले भ्याएसम्म। त्यही भन्दाखेरि अब जय नेपाली सङ्गीत भन्दै यहाँ समस्त बिदा चाहन्छु। नमस्ते, धन्यवाद। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। हस्, तपाईँहरूलाई धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ गायक लाक्पा शेर्पा। उहाँसँगको यो समाजसँगै कार्यक्रम सम्बोधनका लागि निर्धारित समय सकिएको छ। जन जनको सञ्चार धड्कन, अरनीको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।